पूर्वी नवलपरा सीमा रहेका पांच ठूला विद्यार्थी संगठनहरूले नवलपुरका एघारवटा क्याम्पसमा सोभियो निर्वाचनको माग गरेको छ। आजका अवसुतीको कुमारवर्ती बहुमुखी क्याम्पसमा संयुक्त रूपमा पत्रकार सम्मेलनको आयोजना गरी सोभियो निर्वाचनको माग गरिएको हो। नेपाल विद्यार्थी संघ नवलपुरका अध्यक्ष हरी सुवेदी, अनिरा सोभियो नवलपुरका कार्यवाहक जिल्ला अध्यक्ष, सुमन सापकोटा अखिल क्रान्तिकारीका जिल्ला अध्यक्ष सनोज भण्डारी, अनिरा सोभियो जिल्ला अध्यक्ष मदन गिरी, राष्ट्रिय प्रजातन्त्र विद्यार्थी संगठनका जिल्ला अध्यक्ष ईश्वर बगालेले संयुक्त रूपमा पत्रकार सम्मेलनमा विज्ञप्ति जारी गर्दै नवलपुरका एघारवटा क्याम्पसमा सोभियो निर्वाचनको माग गरिएको हो। नवलपुरमा यसअघि कावासोतीको कुमारवर्ती बहुमुखी क्याम्पस र कालिका संस्कृत विद्यापीठमा गरी दुईवटा क्याम्पसमा मात्रै सोभियो निर्वाचन भएको थियो। उनीहरूले अहिले गैंडाकोटको जनक कलेज, एसपीएम कलेज, लुम्बिनी आईसीटी कलेज, नमुना कलेज, देवचुलीको देवचुली कलेज रजहर, जनज्योति कलेज प्रगतिनगर, कावासोतीको मध्यबिन्दु कलेज कावासोती, मध्यबिन्दुको नवजागरण बहुमुखी क्याम्पस चोरमारा र अरुणखोला बहुमुखी क्याम्पस अरुणखोलामा पनि सोभियो निर्वाचन गर्नुपर्ने माग गरिएको छ। चैत्र पाँच गते हुने भनिएको सोभियो निर्वाचनका लागि नवलपुरमा क्याम्पस प्रशासनहरूले अझै कुनै तयारी गरेको देखिँदैन दे।